अहिले चाहिँ हामी यहाँ हाम्रो रुममा सुन्दारामा छौँ होइन, अनि अहिले चाहिँ हामी फेसबुकमा चाहिँ दाईसँग कुरा पहिलेदेखि भइरहेको थियो, उहाँ हुनुहुन्छ अमर साई दाई। दाई हजुर शुभ नाम भनिदिनु त। सुभाष सिंह दाई। दुईजना दाई चाहिँ हामीसँग यहाँ आज राम्रो खालको भेट भएको छ हाम्रो। दाईसँग चाहिँ पहिलेदेखि भेट्न खोजेको तर केही कुराले गर्दाखेरि त्यस्तो मिलेकै थिएन क्या, मेसै मिलेको थिएन। आज चाहिँ भेट भयो, एकदमै खुसी लाग्यो, कुरा सुरा गरियो, रमाइलो गरियो। अनि दाई अनि यहाँ जतन साथी पनि छन्, अँधेरामा चस्मा लगाएर बसेछन्, माइन्ड आउट भयो चाहिँ अलिकति त्यस्तै सिनेरियो भइरहेको छ। दाईहरू निस्किँदै हुनुहुन्छ यहाँबाट है। आज दाईको फ्लाइट छ भोलि, भोलि दाईको भोलि होला नि दाई, फ्लाइट भोलि होला नि जाने चाहिँ एउटै ठाउँमा हो। दाईको भनाइ पनि खतरा छ कि उहाँ काममा गइसकेपछि अब भेट होला नहोला, सो वी ह्याभ टु मिट हियर भनेर चाहिँ दाईले एकदम मेहनत गरेर दुःख गरेर माया देखाएर चाहिँ आउनुभएको होइन। अब यहाँ रुममा बसिरहेको थियो नि, जस दिन चाहिँ एकदमै रमाइलो गयो। कहाँसम्म पुग्ने हजुर अब यहाँबाट? ए अनि हुन्छ हुन्छ, अब कहाँ पुग्नुहुन्छ घर बसाइ कहाँ अरे अहिले? सिनामङ्गल गएको छु, त्यहाँबाट नजिक हुन्छ। हाँ सिनामङ्गल, यहाँबाट बाइकमा गए त दस पन्ध्र मिनट ज्यादा लाग्थ्यो। फेरि यो हामीलाई त थाहै नहुने कि यहाँको बाटो कहिले कता हिँड्नेछ कहिले कता हिँड्नेछ, कन्फ्युज हुने पुरा। अब यो 104 स्ट्रिट है, हामी बसेको होटल चाहिँ माछा फुस्रे होटल हो, यो माछा फुस्रे। अब भिडियो चाहिँ पहिलेदेखि अलिअलि सर्ट सर्ट भइरहेको छ, आज चाहिँ फुल्ली मर्ज गरेर चाहिँ म साँझ अपलोड गर्छु होला, पुरै रेन्डर भएर सबै भयो भने। हामी चाहिँ दुईजना साथीहरू साइको भएर बसिरहेको हामी यहाँ, त्यसै त साइको थियो झन् साइको भयो। फ्राइडे भनेको काम हो, मन्डे भइसकेपछि सिधै आउने मन्डे होइन कि अर्को मन्डेवाला भयो कि। कहाँ लिनुहुन्छ त गुडपाकहरू? सो यहाँ अगाडि धरारा पनि छ, यो चाहिँ अब के भन्छु यो ठाउँलाई, यहाँ सुन्दारा सुन्दारा हो यो होटल लाइन। यहाँबाट सिधै हामी यता निस्किएर 104मा चाहिँ हाम्रो होटल छ। यता त मा घर जस्तै नहुने क्या, कहाँबाट कुन गाडी आउँछ थाहै हुन्न यार। भर्खरै हर्न हानेको छ अर्को आयो, जे होस् दिउँसोको टाइम चाहिँ कट्यो कट्यो, आजको दिन पनि अब रात पर्छ, त्यसपछि बिस्तारामा मोबाइल चलाएपछि सबै गइहाल्छ आजको दिन पनि। सबैजना चेकआउट चेकइन हुँदैछ, रसी खाना मलाई जति पनि छ, लिकर सपहरू थुप्रै छ यहाँ, महँगो पनि छ सस्तो पनि छ। अहिले कफी चाहिँ खानुपर्छ हामीले, कफी अब भर्खर भर्खर जब्बर मिलेन अलि गाह्रो भयो, फेरि युथहरूलाई गाह्रो पर्छ। ए नराम्रो कुरा इन्फ्लुएन्स होला क्या, फेरि नराम्रो कुरा इन्फ्लुएन्स हुन्छ। चिया चाहिँ खाइयो है, यिनले कफी पनि खाइसक्यो यार। कफी खायो, कफीसँग अब अरू के खायो भन्नाले मिल्यो। भुजुरी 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 लेस के हुन्छ अब। कहाँ आउँदा? न्यु रोड जान्छ अब। ए ए हुन्छ हुन्छ स्योर। सो चारजना अहिले यहाँ, पानी पर्छ क्या है आज? माघ त निलै छ क्या अरे, अब यतातिर हो कालो कालो भएको। ह्यान्डसम अङ्क
यो अहिले बन्द छ यो. सो वी आर हियर इन फ्रन्ट अफ धरारा. जतन दाई हुनुहुन्छ, अमर दाई हुनुहुन्छ, अझ एकजना दाई आउनुभएको छ. जस्ट वी आर हियर. उहाँलाई कुरिरहेको थियो क्या सा. यहाँ त सबै यस्तो पेन्टिङहरू रहेछ क्या, दामी दामीवाला. अब भोलितिर यस्तो छैन नि त, ग्राफिटी मात्रै गर्छ. यहाँ जाने भनेको नि त्यस्तै भइरहेछ, खुलेकै रहन्छ. जानलाई चाहिँ अलिकति हतार हतार भइरहेछ क्या यहाँ. ल है हुन्छ हुन्छ हुन्छ. हाम्रो त कहिले कहिले थाहै छैन त्यस्तो वाला भन्छ. ल अमर दाइ लाग्यो, ल रामसिंह जानु, ल ल ल हजुर जानु त. सो अहिले चाहिँ हामी अमर दाईलाई सी अफ गरेर भोलि दाईको फ्लाइट रहेछ अल द वे टु दुबई. अहिले चाहिँ हामी ब्याक टु आवर रुम. के गरेर बस्ने हो दोस्त यार? स्नुकर हाउसको छ मेरो यता कतै रुममा गएपछि फेरि पानी परेछ, घाम लाग्छ, राति हो कि दिउँसो थाहै हुन्न. फेरि त्यस्तो छ रुमको. फेरि सो रुममा गएर खपराको पल्टिने, एकैछिन चिल गरेर मोबाइल चलाएर बस्ने. हाम्रो फेरि अहिले भएको छैन कि यो के नयाँ एसएस के गरेर जस्तो मलाई भन्न नि आउने पो हो यार. एसएसटेसन एटेस्टेसन एटेस्टेसन गर्नु, एटेस्टेसन गर्नुपर्ने थियो. चारवटा ठाउँमा जानुपर्ने रहेछ. हिजो चाहिँ दौडाधुप भयो, लास्ट मोमेन्टमा गएर हामी एमएससी पुगेको थियो दुबईको. हाफ प्यान्ट लगाएर छिर्नु नदिने रहेछ, याद थियो कि मलाई कस्तो बिर्सिरहेको क्या त्यो कुरा. मास्क र फुल ड्रेस चाहिँ कम्पलसरी हुँदो रहेछ यो एमबेसीहरूमा, के रिजनले होला है त्यो चाहिँ. अनि हिजो दुबई पुगे जस्तो फिल भयो तिमीलाई? हेबी काम थियो दुबई, यो त भन्न त मिया खलिफा त देखेन, ए बुर्ज खलिफा, सरी सरी माई मिस्टेक. बुर्ज खलिफा सर्च हानेपछि हो अहिले त जे पनि. सो हामी चाहिँ होटलमा आइसकेका छौँ. हुन्छ नि भइहाल्छ नि अघि अङ्कल. अब पेट प्रमोसन मार्नु पर्ने त फेरि, पेट प्रमोसन मार्नु पर्ने त फेरि स्पोन्सर रुमको दिनु हो क्या? जति दिन बसेको छ फेरि यहाँ फेरि सेन्सरवाला लाइट हुँदो रहेछ कि है. सो दिस इज आवर रुम. यहाँ वाइफाई स्क्यान गर्नु हजुरले नि, चलाउनु बिन्दास. अनि ल अब आज पनि यही हो. ल सो अब आजको नि सानोतिनो यो ऱ्यान्डम ब्लग भयो होइन, दाइलाई चाहिँ भेट्यो. अब यस्तै यस्तै छ, के हुन्छ आई विल लेट यु नो. अनि दाइले चाहिँ एउटा सजेसन चाहिँ दिएर जानुभएको छ, जस्तो जे भयो भने ब्लग चाहिँ कन्टिन्यू गरिराख्नु, जे होस् वी डोन्ट केयर, वी विल वाच युर ब्लग टाइपको कुरा भएको होइन, सम्झाएको दाइले. अनि ठिक छ नि त, अब अहिले फेरि
करेन्टली आफूलाई पनि त्यस्तो त्यो लागिरहेको छैन क्या, हुन्छ नि त त्यो जुन फ्लो आउनुपर्ने जुन क्रिएटिभ माइन्ड हुनुपर्ने जाने त त्यसो भए भोलि हो त एयरपोर्टतिर दाइहरू त निस्किसकेछ अघि नै हुन्छ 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 पाइन्छ। सो आजको ब्लगको लागि यति नै। आज चाहिँ अल द वे फ्रम काठमाडौँ आई वुड लाइक टु इन दिस ब्लग विथ जतन गुरुङ। यति भन्दै अब म यो ब्लगबाट सो बाई बाई भन्दै यो ब्लगबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू। जय नेपाल। नमस्कार।